स्पेनिस क्लब बार्सिलोना अर्जेन्टिनी स्टार खेलाडी लियोनल मेस्सीको बहिर्गमनपछि उनको विकल्प खोज्न सङ्घर्षरत छ। विश्वकप विजेता मेस्सीले सन् 2005 देखि 2021 सम्म 1.5 दशक बार्सिलोनाका लागि खेले। मेस्सीकै योगदान मान्न सकिन्छ। त्यो अवधिमा बार्सिलोनाले 4 वटा च्याम्पियन्स लिग जित्यो, 10 पटक घरेलु लिगको उपाधि र 3-3 पटक सुपरकप र क्लब विश्वकपको ट्रफी हात उचाल्यो। बार्सिलोनामा रहुन्जेल मेस्सी 7 पटक बालोन्डियोरबाट पुरस्कृत भए। समग्र 8 पटक उक्त प्रतिष्ठित पुरस्कारबाट पुरस्कृत मेस्सीले सन् 2021 बार्सिलोना छोडेर फ्रान्सले क्लब पेरिस सेन्ट जर्मन पिएससीको बाटो तताए। 2 सिजन मात्र फ्रेन्च लिग 1 खेलेका 38 वर्षीय मेस्सी हाल इन्टर मायामीका लागि खेलिरहेका छन्। तर बार्सिलोना भने मेस्सीको विकल्प खोज्दै भौतारिएको छ। उनको विकल्प खोज्दा खोज्दै थकित बार्सिलोनाले पछिल्लो पटक भने स्पेनिस युवा स्टार लमिन यमाललाई औँल्याएको छ भन्दा फरक नपर्ला। मेस्सी जस्तै बार्सिलोनाको एकाडेमीमा फुटबल सिकेर सिनियर टोलीमा गत वर्ष डेब्यू गरेका यमाल 17 वर्षका छन्। तर उनको खेल कौशल भने सम्मान गर्न लायक छ। स्पेनमा डेब्यू गरेकै वर्ष राष्ट्रिय टोलीलाई युरोपियन च्याम्पियन्स बनाउन अथक योगदान गरे उनले। अघिल्लो सिजन लालिगामा 37 खेल खेल्ने मौका पाएका उनले नयाँ सिजनको लालिगामा 2 खेल खेल्दा 1 गोल र 1 असिस्ट गरिसकेका छन्। शनिबार राति लालिगा अन्तर्गत एथलेटिक क्लब बिल्बाओ विरुद्ध 2-1 गोलको जित निकाल्दा पनि ह्यान्सी फ्लिक नेतृत्वको बार्सिलोनाका युवा प्रतिभा यमालको योगदानलाई कम आँक्न सकिँदैन। यसैलाई आधार मानेर पनि धेरै उनलाई मेस्सीसँग तुलना गरिरहेका छन्। उनले सिर्जना गर्ने अवसरहरूले पनि बार्सिलोनाका सर्वकालीन दिग्गज खेलाडी मेस्सीसँग तुलना गर्न थालिएको हो। बार्सिलोनाका पूर्व प्रशिक्षक अर्नेस्टो वाल्भर्डे, जसले मेस्सीलाई 3 वर्ष प्रशिक्षण दिए, हाल एथलेटिक बिल्बाओका प्रशिक्षक रहेका वाल्भर्डेले यमाल मेस्सीको झल्को पाउँछन्। मेस्सीसँग भएको म्याजिक यमालसँग भएको उनको तर्क छ। बार्सिलोनासँगको खेलमा पराजय बेहोरेपछि पत्रकार सम्मेलनमा बोल्दै वाल्भर्डेले भनेका छन्, लमिन यमाल अनुमान गर्न नसकिने खालका खेलाडी हुन्। उनको खेल कौशलता त सबैलाई थाहै भएको होला। उनी करिब करिब मेस्सी जस्तै छन्। उनीहरू मेस्सी यमालले रोक्नै नसकिने खालका काम गर्छन्।